नेकपाका कार्यकर्ताहरूलाई के भनौँ म, एक हिसाबले भेडा भन्दा पनि हुन्छ यो। स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भन्दै 17,000 को ज्यान लिन यी माननीय प्रचण्डजीवहरूलाई हेरौँ। ती सहितको सपना आज साकार पार्नलाई गोविन्द केसीले आन्दोलन उठाएको, यो आन्दोलन गलत कसरी भन्न सक्छौँ? यो भेडे कार्यकर्ताहरू हो, पैसा हुने मान्छे मात्र डक्टर हुने हो र? डक्टर भनेको क्यापासिटी र दिमागले हुने हो, पैसाले डक्टर हुने होइन। देशको जुन विकसित पैसालाई ल्याउन स्वास्थ्य क्षेत्रमा तपाईँको खर्च गर्ने, अनि आएर केसीका मागहरू गलत हुन् भन्दै प्रचार गर्ने यी नक्कलबाजीहरू र एक हिसाबले भन्ने जनताका यी भातमाराहरूले यो शासन अगाडि बढाउन सकिन्छ? अहिले नेपाली काङ्ग्रेस कस्तो भयो भने बेसी आइमाइले गर्ने व्यवहार, नेपाली काङ्ग्रेसको व्यवहार एउटै भयो। गोविन्द बहादुर केसी यदि मरे भने नेपाली काङ्ग्रेसलाई फाइदा छ, मुखमा राम राम बोगलीमा छुरा हो नेपाली काङ्ग्रेस, यो हामीले बुझ्न जरुरी छ। यी योगेश भट्टराईलाई लाज लाग्छ कि लाग्दैन? मलाई यी विद्यार्थी हुँदाखेरि यही कुरा उठाएका थिए, स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भनेर उठाएका थिए विद्यार्थी कालमा। यो विजय थापा भन्ने एउटा अपराधीलाई ल्याएर यिनीहरू जुन ढोङ नाटक गरेका छन्, अनसनकारीका माथि नै अनसनकारी विजय थापा अपराधी हुन् भन्ने तपाईँको पूर्वै भइसक्यो। एउटा अनसनका विरुद्धमा अर्को अनसन भनेको विश्वमै नभएको यो कुरो ल्याउने? योगेश भट्टराईले त जुन थालमा खाए त्यही थालमा थुके भन्छु म। साईजी, तपाईँलाई पिएनपी खबर .com स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? म आरामै छु। पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ, विशेष गरेर केमा व्यस्त हुनुहुन्छ? हामी यो करको विषयमा हामी देशैभरि अहिले माग पनि उठाइरहेछौँ र यो कुरा हामी गल्ली गल्लीमा अहिले डाक्टर गोविन्द बहादुर केसीका मागहरूलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ र केसीका प्रत्येक बुदाहरूलाई देशका लागि के फाइदा छन्, के घाटा छन्, यो कुरामा हामी अहिले अध्ययन अनुसन्धान र साथसाथमा केसीलाई, केसीका मागप्रति जनतालाई, जनताको चाहना र इच्छा अनुसार कसरी अगाडि बढाउन सकिन्छ र सरकारलाई कसरी दबाब दिन सकिन्छ भनेर हामी लागि परेका छौँ। विशेष गरी डाक्टर केसीको विषयमा कुरा गर्दा उहाँको यो 16 अनसन पनि हो, सरकारले डाक्टर केसीको विरुद्धमा, विशेष गरेर नेकपाको सरकार छ, कार्यकर्ता र नेताहरू बलबुद्धिले भ्यासम्म लागिपरेका छन्। डाक्टर केसीको यो अनसन के गलत हो त? अब म यी नेकपाका कार्यकर्ताहरूलाई के भनौँ म, एक हिसाबले भेडा भन्दा पनि हुन्छ यो। दसैँमा काट्नलाई राख्या भेडा र खसी जस्ता यी कार्यकर्ताहरूलाई, यसै कार्यकर्ताले गर्दाखेरि देश आज यो हालतमा पुग्यो र देशको अविकसित हुनु र देशमा यो मनमानी ढङ्गले जुन विकृति फैलिनु पनि यस्तै यी भेडा कार्यकर्ताले गर्दा हुन्छ। डाक्टर गोविन्द बहादुर केसीलाई फर्केर हेरौँ, गोविन्द बहादुर केसीका मागलाई फर्केर हेरौँ र हामी नेकपा समर्थित, नेकपा माओवादी, पहिलाको माओवादीको पाला 2052 सालमा उठाएका मागलाई हेरौँ, स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भन्दै 17,000 को ज्यान लिन यी माननीय प्रचण्डजीवहरूलाई हेरौँ र जुन शहीदहरू भएका छन् आज नेकपाका समर्थित अथवा नेकपा समर्थित जुन शहीदहरू छन्, तत्कालीन नेकपा माओवादी समर्थित शहीदहरू 17,000 जुन बलिदान दिएका छन्, ती बलिदानको रगतमाथि, ती बलिदान के का लागि दिए भने यही गोविन्द बहादुर केसीका माग जस्तै स्वास्थ्य फ्रीमा हुन्छ, शिक्षा फ्रीमा हुन्छ। जब देशमा स्वास्थ्य र शिक्षा फ्रीमा भयो भने गरिब जनताको छोरा पनि भोलि डक्टर हुन्छ, गरिब जनताको छोरा यदि डक्टर भयो भने तपाईँको देशलाई सुविधा हुन्छ, सुविधा र स्वास्थ्यमा अगाडि बढाउन सकिन्छ। गरिबका छोराछोरीले डक्टर पढ्न नपाउने, गरिबका छोराछोरीले स्वास्थ्य र शिक्षा फ्रीमा नपाउने र गरिब के यदि स्वास्थ्य र शिक्षा यदि फ्रीमा नहुँदा, स्वास्थ्य फ्रीमा नहुँदा जो धनी छ त्यही मात्र देशमा बाँच्न पाउने, यस्ता माग उठाउँदै 2052 साल फागुन 1 गतेबाट सुरु गरेको त्यो कथित नेकपा माओवादीले ती आन्दोलनहरूलाई, शहीदहरूलाई, शहीदहरूका ती मागहरूलाई पुरा गर्नका निमित्त यत्रो 17,000 को बलिदान यसैका निमित्त गरेर आज यहाँसम्म पुगेको जुन नेकपाको पार्टीले आज गोविन्द बहादुर केसीका मागहरू गलत हुन् भन्दै अगाडि बढ्न आउने यी भेडालाई मैले के भन्नु? केही पनि भन्नु छैन। यी विद्यार्थी होइन नि, कुनै पार्टीका यी झोले कार्यकर्ताहरू जुन हिसाबले जनता यी भेडा दसैँमा काट्नलाई राखेका यी बोकाएर भेडाहरूलाई मैले कसरी सम्झाउनु र तिमीहरूलाई यी बोकाएर, यी बेका बोकाएर भेडाहरूलाई म भन्न चाहन्छु अहिले पनि 1952 सालमा उत्थान गरेका तपाईँकै पूर्व महासचिव, तपाईँको अनेरा सहयोग क्रान्तिकारीका पूर्व महासचिव, अनेरा सहयोग क्रान्तिकारीका पूर्व महासचिव तपाईँको हाम्रो पौडेलजी तपाईँको शहीद हुन्, बेपत्ता पारिनु भएको छ अहिलेसम्म, तपाईँको यी पूर्व महासचिव पौडेल बेपत्ता छन्, अझ हजारौँ कार्यकर्ताहरू बेपत्ता छन्, यही स्वास्थ्य र शिक्षा फ्रीमा हुनको लागि पूर्ण पौडेल जस्ता महान शहीदहरू बेपत्ता भएका छन्, ती शहीदको सपना आज साकार पार्नलाई गोविन्द केसीले आन्दोलन उठाएको, यो आन्दोलन गलत कसरी भन्न सक्छौँ? यी भेडे कार्यकर्ताहरू हो, तपाईँ भने भेडे कार्यकर्ता हो, यी भेडे कार्यकर्ताले जता गर्दाखेरि आज देशभित्र अविकसित भएको छ। यी नेकपा समर्थित विद्यार्थी युनियनका साथीहरूलाई भन्छु, तपाईँ स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भनेर गाउँ गाउँमा सङ्गठन बनाउँदै हिँड्नुहुन्छ, गोविन्द केसीलाई यदि सच्चा दिलमा, छातीमा हात राखेर गोविन्द केसीलाई तपाईँ सपोर्ट गर्न पछाडि किन पर्नुहुन्छ? डाक्टर केसीको मागको विषयमा कुरा गर्दा मेडिकल कलेजको सम्बन्धन लगायत विभिन्न कुराहरू छन्, यी सबै मागहरू चाहिँ के जायज छन् त? डाक्टर केसीले उठाउनु भएको मागहरू, डाक्टर केसीले उठाएका माग सबै जायज छन्, किनभने स्वास्थ्य फ्रीमा हुनुपर्छ, शिक्षा फ्रीमा हुनुपर्छ। कसरी भन्न चाहन्छु भने एउटा डाक्टरले
बिचरा 50 लाख 60 लाख रुपैयाँ तपाईँको पैसा तिरेर ऊ डक्टर बन्दछ, अनि ऊ डक्टर भइसकेपछि कुनै सरकारी क्याम्पसमा कलेजमा या सरकारी संस्थानमा ऊ काम गर्न जाँदछ भने महिनाको 30-40 हजार रुपियाँ उसको तलब हुन्छ। 50 लाखको तपाईँको 5 वर्ष अगाडि रहेको 50 लाखको ऋणले 80 लाखभन्दा 80-90 लाख 1 करोडसम्म उसको तपाईँको ब्याजै पुगेको हुन्छ भने उसले 30 हजारदेखि 40 हजार रुपियाँ तलबमा उसले यदि राष्ट्र सेवाका हिसाबले कसरी काम गर्न सक्छ, कामै गर्न सक्दैन नि। उसले आफूले लगेको ऋणको ब्याज तिर्नु कि अनि तपाईँको त्यो ऋणको ब्याज तिर्नु कि स्वास्थ्य सेवा जनताका लागि फ्रीमा सेवा गर्न सक्नु, यो एउटा त्यो एउटा कारण हुन्छ भनेर डक्टर केसीले यो कुरा अगाडि बढाउनु भएको छ। अर्को भनेको तपाईँको पैसा हुने मान्छे मात्र डक्टर हुने हो र, डक्टर भनेको क्यापासिटी र दिमागले हुने हो, पैसाले डक्टर हुने होइन। डक्टर भनेको एउटा पेसा हो भने यस्ता यी शिक्षा र स्वास्थ्य जबसम्म फ्री हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन भन्ने माग पनि काहीँ गलत हुनसक्छ। यी विभिन्न कलेज खोलेका छन् स्वास्थ्य क्षेत्र के पैसा कमाउनका लागि हो, माफिया हो, ए बाबु व्यापार र बिजनेस गर न। तपाईँहरू कलेज खोल्ने जति पनि यो स्वास्थ्य मेडिकल कलेज खोल्नेहरूलाई म भन्छु, तपाईँहरूको कलेज खोलेर व्यवसाय गर्ने होइन, तपाईँको व्यवसाय गर्नका लागि कलेज खोल्ने हो, स्वास्थ्य संस्थान व्यवसायको लागि हो। व्यवसाय गर्ने तपाईँको गार्मेन्ट खोल, कम्पनी खोल, टायर कम्पनी खोल, पेट्रोलियम पदार्थलाई उत्खनन गर, तब देश विकास हुन्छ। देशको जुन विकसित पैसालाई लगाउन स्वास्थ्य क्षेत्रमा तपाईँको खर्च गर्ने अनि आएर केसीका मागहरू गलत हुन् भन्दै प्रचार गर्ने यी नक्कलबाजीहरू र एक हिसाबले भनेर जनताका यी भातमाराहरूले यो शासन अगाडि बढाउन सकिन्छ। जसरी अहिले प्रतिपक्षमा रहेको प्रमुख दल नेपाली काङ्ग्रेस र उसका भातृ सङ्गठन डाक्टर केसीको लागि सडक र सदन दुवै तताइरहेको अवस्था छ, विशेष गरेर डाक्टर केसीका माग नेपाली काङ्ग्रेसको पनि माग हो भन्न मिल्छ? यो हाँसो उठ्छ, नेपाली काङ्ग्रेसको माग कसरी भन्न सकिन्छ? डाक्टर गोविन्द बहादुर केसी भनेको नेपाली काङ्ग्रेसै पालामा सबैभन्दा बढी अनसन बस्नु भएको छ। नेपाली काङ्ग्रेस र अहिले नेपाली काङ्ग्रेस कस्तो भयो भने बेसी आइमाइले गर्ने व्यवहार र नेपाली काङ्ग्रेसको व्यवहार एउटै भयो, किनभने नेपाली काङ्ग्रेस आफू बस्न चाहन्छ। यदि डक्टर गोविन्द बहादुर केसीका माग यदि पुरा भयो भने सबैभन्दा बढी घाटा नेपाली काङ्ग्रेसलाई छ। कसरी भने नेपाली काङ्ग्रेसका माफियाहरूलाई घाटा छ, जो नेभीसँग अहिले चर्काएर डङ्काडङ तपाईँको सडक फोड्दै हिँड्छ। नेभीसँगलाई म स्वागत गर्न चाहन्छु, तर त्यही नेभीसँग हिजो गोविन्द बहादुर केसी अनसन बसिँदा गोविन्द बहादुर केसी गलत छन् भन्दै प्रचार गर्दै हिँड्ने, यो कस्तो भनेपछि मौकाको फाइदा चौकामा मौका, मौकामा दाउ छोपौँ भनेर नेपाली काङ्ग्रेस अगाडि बढ्या हो। नेपाली काङ्ग्रेस भनेको अहिले गोविन्द बहादुर केसीलाई मार्न चाहन्छ एक हिसाबले भन्ने हो भने, जबसम्म गोविन्द बहादुर केसी यदि मरे भने नेपाली काङ्ग्रेसलाई फाइदा छ, किनभने नेकपाका विरुद्धमा भोलि सडक तताउन पाइयो अनि सडक तताएपछि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न पाइयो। नेपाली काङ्ग्रेस कहिले पनि गोविन्द केसीको सपोर्टर हुन सक्दैन र नेपाली काङ्ग्रेस र नेकपा भनेका एउटै हुन्, यिनीहरू पार्टी मात्र अलग हुन्, यिनीहरूको खाने भुँडी एउटै छ, यिनीहरूका बाहिर मुखौटा मात्र अलग हुन्। नेपाली काङ्ग्रेस अहिले गोविन्द केसीको सपोर्ट गर्दैमा नेपाली काङ्ग्रेस राम्रो पार्टी भन्ने होइन, गोविन्द केसी सबैभन्दा बढी अनसन नेपाली काङ्ग्रेसै पालामा बस्नु भएको छ। अहिले त के भने कुन न्यु पाउँ र सरकारको विरुद्धमा खन्यौँ भनेर नेपाली काङ्ग्रेस मात्र लाग्यो। यो कस्तो छ भनेपछि बोगलीमा मुखमा राम राम बोगलीमा छुरा हो नेपाली काङ्ग्रेस, यो हामीले बुझ्न जरुरी छ। तर एक हिसाबले गोविन्द केसीको आन्दोलनमा ऊ सपोर्ट गरिरहेछ, यसलाई म धन्यवाद दिन चाहन्छु। यो विषय जसरी डाक्टर गोविन्द केसीको अनसन, राष्ट्रिय शिक्षा विधेयक 2075 पनि छ र संसदमा यही विषयमा घम्साघम्सी पनि पऱ्यो नि, लगत्तै घम्साघम्सी परिसकेपछि नेकपाका प्रभावशाली नेता योगेश भट्टराईले पनि पत्रकार सम्मेलन गरेरै यो सबै ठिक छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो नि। यी योगेश भट्टराईलाई लाज लाग्छ कि लाग्दैन? मलाई यी विद्यार्थी हुँदाखेरि यही कुरा उठाएको थिएँ, स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भनेर उठाएको थिएँ विद्यार्थीकालमा, जब यिनी अनेरा स्वयंसँग यी आबद्ध थिए, यिनका मुख्य नारा नै स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा थिए। आज उनी सांसद हुने बित्तिकै, आज माफियाको पछाडि हुने बित्तिकै तिनीहरू सबै भुल्दिने। अनि अर्को भनेका यहीँ यो विजय थापा भन्ने एउटा अपराधीलाई ल्याएर यिनीहरू जुन ढोङ नाटक गरेका छन्, अनसनकारीका माथि नै अनसनकारी विजय थापा अपराधी हुन् भन्ने तपाईँको पूर्वै भइसक्यो। एउटा अपराधी कुन हिसाबले तपाईँको माफियाका विरुद्ध माफियाको सपोर्टमा लाग्ने? भनेपछि विजय थापा जसरी डाक्टर गोविन्द केसीको आन्दोलनको विरोधमा अनसन बस्नुभयो, उहाँलाई चाहिँ नेकपाले परिचालन गरेको भन्नुहुन्छ तपाईँ? नेकपाले परिचालन मात्र होइन कि नेकपाले उसलाई पालिरहेछ हजुरको, नेकपाले नै उसलाई अगाडि बढाएको हो। किनभने विजय थापा भनेको हामीलाई इतिहास थाहा लामो छ, ऊ अपराधी सङ्गठन खोलेर देशमा विस्फोट गर्दै हिँड्नका लागि अगाडि बढेर अपराधी सङ्गठन र पिस्तोल र हतियारसहित पक्राउ परेको एउटा अपराधी हो। त्यो अपराधी कि त अब भन्नु पऱ्यो विजय थापा रन्धकारीबाट वाल्मीकि बनिसक्यो भनेर प्रुफ गर्नु पऱ्यो, होइन भने एउटा अपराधीलाई जुन हिसाबले अगाडि बढाएर गोविन्द केसीका मागलाई निस्तेज पार्नका लागि अगाडि बसिएको छ, आम नेपाली जनताले बुझ्न जरुरी छ। गोविन्द केसी के का लागि? गोविन्द केसीका आफ्नो व्यक्तिगत स्वार्थका लागि हुन्। हरेक नेपालीले स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा पाउनुपर्छ भन्ने माग के नेपाली जनताका विरुद्धमा हुनसक्छ?
अनि त्यस्ता अपराधीलाई ल्याएर अनसनमा राखेर गोविन्द केसीलाई काउन्टर दिने, एउटा अनसनका विरुद्धमा अर्को अनसन भनेको विश्वमै नभएको यो कुरो ल्याउने? अनसन पनि कस्तोलाई राखेछन्, जो हिजो पेस्तोल लिँदै गोलीगट्ठा लिँदै देशमा तपाईँको आम हडताल गरेर बम विस्फोट गरेर हजारौँ मान्छे मार्नुपर्छ भनेर अगाडि बढेको अपराधीलाई आज काउन्टर एट्याकमा राख्ने योगेश भट्टराईले? यी कसरी योगेश भट्टराईले त जुन थालमा खाए त्यही थालमा थुके भन्छु म, किनभने हिजो विद्यार्थी कालमा उठाएका माग, योगेश भट्टराईले उठाएका माग र आज डाक्टर गोविन्द बहादुर केसीको माग एउटै हो। कसरी गोविन्द केसी गलत हुन सक्छन्? गोविन्द केसी के का लागि आम नेपाली जनतालाई म भन्छु, गोविन्द केसी के काको लागि गर्दैछ त नेकपाले लगायत नेकपाका नेता कार्यकर्ताले चाहिँ के को लागि डाक्टर गोविन्द केसीको विपक्षमा काम गरिरहेका छन्? विपक्षमा काम गर्नु पऱ्यो नि, किनभने मेडिकल कलेजहरू खोल्यो भने नेकपालाई चन्दा आउँछ, अनि भनेको यो ब्ल्याक मनी छ नि जुन कालो धन, कालो धन तपाईँको अहिले मेडिकल मार्फत सेतो धन बनाउन खोजेका छन् नेपालका कार्यकर्ताहरूले, नेकपाका नेताहरू नै त्यसमा संलग्न छन्। कतिपय कलेजमा नेकपाका नेताहरूका केन्द्रीय सदस्य नेताहरूकै लगानी छ। अनि अब यदि त्यो तपाईँको कलेजहरू खोलेर कालो धनलाई सेतो धन बनाउन पाइएन भने अनि चन्दा आएन भने कसरी चल्ने त? पार्टीको फन्ड हो तपाईँको अहिले मेडिकल माफियाहरू भनेको, त्यो भएर विरोध गरेका छन् नेकपा मात्र होइन, यो कङ्ग्रेसले पनि विरोध गरेको कारण त्यही हो। कङ्ग्रेस अहिले के भने सरकारको विरुद्ध मात्र देख्न चाहन्छ, वास्तविकता नेपाली कङ्ग्रेस कहिले पनि गोविन्द केसीको सपोर्टमा थिएन र हुनेवाला पनि छैन र हुँदा पनि हुँदैन केसीको सपोर्टमा। डाक्टर केसीको कुरा गरिरहँदा डाक्टर केसी चाहिँदैन, सिटिबिटी मास्न पाइँदैन भनेर सिटिबिटीले पनि डाक्टर केसीको विरोधमा आन्दोलन गर्दैछ नि, यो किन भइरहेछ यस्तो? म यो सिटिबिटीलाई भन्छु, म चाहिँ एउटा नारा लाउँछु, डाक्टर केसी चाहिँदैन, सिटिबिटी मास्न पाइँदैन, गरिबका छोराछोरी पढाउँदै चर्को शुल्क लिँदै तपाईँको देश लुट्न पाइन्छ, डाक्टर केसी चाहिँदैन, मेरो नारा यो हुन्छ। यो सिटिबिटी बराबर लुटेहाको हुन्छ, एउटा डिप्लोमाको तपाईँको एउटा डिप्लोमाको ओभरसियरलाई पढ्नलाई तपाईँको 3 लाख रुपियाँ चाहिन्छ, एउटा डिप्लोमाको नर्सिङलाई पढ्नलाई 4-5 लाख रुपियाँ चाहिन्छ। सिटिबिटी भनेको भ्रम लुट गर्ने एउटा थलो हो, यो सिटिबिटी यो थलोलाई जबसम्म तपाईँको आफ्नो मूल्याङ्कन गर्न सकिँदैन, सिटिबिटीमा जुन माफिया छन्, जुन एजुकेसन माफिया छन्, बाबा एजुकेसनलाई बिजनेस गर्ने होइन क्या, एजुकेसनलाई जुन बिजनेस गर्ने माफिया छन्, सिटिबिटीबाट पैसा कमाइरहेछन्, केसीले गर्दाखेरि उनीहरूको खानपिन बन्द हुन्छ, त्यो भएर उनीहरूले गर्दा म त एउटा नारा लाउँछु त, गटर केसी चाहिँदैन, अपराध गर्न पाइन्छ, सिटिबिटी खोलेर गरिबका छोरालाई चुसेर नयाँ शासन गर्न पाइन्छ, हजारौँ रुपियाँ लुट्न पाइन्छ, डाक्टर केसी चाहिँदैन, लुट्न हामी पाइँदैन भनेर नारा लुट्न हामीलाई चाहिन्छ, डाक्टर केसी चाहिँदैन भन न, लुटतन्त्रका चाहिँ एजुकेसन माफियाका नाराहरू पनि हुन्छन्। भोलि म जाउँला कसैलाई, कसैको कलेजो किन्न पाइन्छ, कसैको खुट्टा किन्न पाइन्छ भनेर मैले नारा गर्दा हुन्छ? चाहिने माग पो गर्नुपर्छ। शिक्षा र स्वास्थ्य जबसम्म फ्री हुँदैन तबसम्म देशमा प्रगति कहिले हुँदैन। डाक्टर केसी के का लागि म अहिले एउटा कुरा भन्छु, डाक्टर केसी कसका निमित्त अगाडि बढिरहेछन्? बारम्बार भन्छु, डाक्टर केसी के आफ्ना लागि हो? एउटा सरकारी सबै घटना परिघटनाहरू भइरहँदाखेरि अब तपाईँले विशेष गरी नेपालीको लागि नेपाली अभियानले चाहिँ के गर्छ त अब यो विषय? डाक्टर केसीको जुन माग छ यो माग हामी अहिले सत्याग्रह शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनका रूपमा हामी अगाडि बढिरहेका छौँ। डाक्टर केसीलाई हामीले मन तन र मस्तिष्कबाट सहयोग गर्नुपर्छ र डाक्टर केसी के का लागि लडिरहेछन् सबभन्दा पहिला त्यो कुरा बुझ्नुपर्छ। एउटा गरिबको छोरा डाक्टर हुन नपाउने, एउटा गरिबले स्वास्थ्य र शिक्षा फ्रीमा नपाउने, डाक्टर केसीलाई के पुगेका थिएन? एउटा सरकारी हस्पिटलको वरिष्ठ डाक्टर हुनुहुन्छ उहाँ, हरेक वर्षमा हरेक 2 वर्षमा डाक्टर केसी तपाईँको हरेक वर्षको वर्षको 2 पटक उहाँ तपाईँको गरिबको झुपडीमा गएर स्वास्थ्य सेवा उपचार फ्रीमा गर्नुहुन्छ। के पुगेका छैन डाक्टर केसीलाई? आज जनताका निमित्त एउटा मान्छे लडिरहँदाखेरि एउटा सत्याग्रह अनसन बसिरहँदाखेरि उसलाई अपराधी भन्ने भने, एउटा स्वास्थ्य शिक्षाको लागि अगाडि बढेको एउटा महान व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले भने प्रत्येक नेपालीले ठाउँ ठाउँबाट सपोर्ट गर्नुपर्छ। आज हजारौँ युवाहरू विदेशमा छन्, ती विदेशमा बसेका युवाहरूका तपाईँको छोराछोरी नेपालमा छैनन्, यी छोराछोरीहरू स्वास्थ्य र शिक्षा यदि फ्रीमा पढ्ने भने डाक्टर केसीलाई सपोर्ट गर्नुपर्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा चाहिँ डाक्टर केसीको विषयमा सरकारलाई के भन्न चाहनुहुन्छ र जति पनि जनताहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सरकारलाई म एउटा कुरा भन्छु, स्वास्थ्य र शिक्षा फ्रीमा हुनुपर्छ। किन भनिरहेछौँ भने हामीले यत्रो कर तिरेछौँ तपाईँलाई, स्वास्थ्य र शिक्षामा यति धेरै कर तिरेका छौँ कि जुन करले गर्दाखेरि हाम्रो स्वास्थ्य पनि फ्रीमा हुन्छ, शिक्षा पनि फ्रीमा हुन्छ। त्यही कि त तपाईँको हामीलाई करै नलग, कर यदि लग्छस् भनेपछि शिक्षा र स्वास्थ्य फ्रीमा गर, डाक्टर केसीका माग पुरा गर, हरेक ठाउँबाट जति पनि नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ डाक्टर केसीको मागलाई आत्मसातका साथ अगाडि बढ्दिन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यहाँलाई समर विचारको लागि धेरै धेरै धन्यवाद।